नमस्कार सम्पूर्ण साथीहरूलाई। अब यसरी नै आजको हाम्रो कार्यक्रम चाहिँ जस्तै हामीले हरेक अब्जेक्टलाई चाहिँ हरेक कन्टेन्टलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दा अब्जेक्टमा पनि जोड्न सकिनेछ। विषयवस्तु जस्तै मैले आजको विषयवस्तु के छ भन्दाखेरि मैले तीनवटा पिरामिडलाई चाहिँ मैले जोइन गरेर चाहिँ एउटा क्युब बनाए ल्याउन सकिनेछ। जस्तै अब हामीले चाहिँ यदि यसलाई यो तीनवटा पिरामिडलाई मैले चाहिँ एउटा क्युब बनाउन सक्छु भने अब यो क्युब भनेको एउटा प्रिजम हो जसमा हामीले प्रिजमको भोल्युम भन्ने बित्तिकै एरिया अफ द बेस इन्टु हाइट छ भने अब यसरी नै पिरामिड किन चाहिँ पिरामिडको भोल्युम चाहिँ 1/3 एरिया अफ द बेस इन्टु हाइट कसरी हुँदो रहेछ भनेर विद्यार्थी भाइ बहिनीहरूलाई प्रत्यक्ष अब्जेक्ट देखाएर हामीले विद्यार्थी भाइ बहिनीलाई फर्मुला प्रुभ गर्न सकिनेछ। अब यसरी नै आज हामी जियोजेब्राबाट चाहिँ यही विषयवस्तुलाई चाहिँ कसरी बनाउन सकिनेछ तपाईहरुसँगै बसेर म बनाउन कोसिस गर्नेछु र हजुरहरूले पनि म सँगै बसेर चाहिँ यसलाई बनाउन कोसिस गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। पहिला मैले आफैले बनाएको यो चाहिँ पिरामिडको रिलेसन र क्युबको रिलेसन अर्थात् प्रिजमको रिलेसन जसमा चाहिँ हामीले चाहिँ यहाँ तीनवटा पिरामिड अहिले मैले अब्जेक्ट देखाएको जस्तै तीनवटा पिरामिडलाई मैले यसरी यसलाई एउटै क्युबमा फिट गर्दाखेरि एउटा ठ्याक्कै एउटा क्युब बन्द रहेछ जुन क्युबको हाइट चाहिँ पिरामिडको हाइटसँग इक्वल छ र पिरामिडको बेससँग पनि त्यो क्युबको बेस इक्वल छ। त्यसकारणले गर्दाखेरि हामीले चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो बुकमा भए जस्तै भोल्युम अफ द पिरामिड इक्वल टु 1/3 एरिया अफ द बेस इन्टु हाइट हुन्छ भनेर फिजिकल्ली अर्थात् अब हामीले अब्जेक्ट देखाएर जियोजेब्राबाट नै पनि हामीले देखाउन सकिनेछ। यसको लागि चाहिँ हामी सबै साथीहरूलाई चाहिँ आफ्नो ल्यापटपमा चाहिँ जियोजेब्रा विन्डोज खोल्नको लागि अनुरोध गरेँ। सबभन्दा पहिला हामी म चाहिँ एउटा नयाँ विन्डो खोलेँ, न्यू विन्डोजमा गएँ, एउटा विन्डोज ओपन हुन्छ। अब यसमा चाहिँ मैले अलिकति तपाईहरुलाई देखाउन सहयोगको लागि मैले फन्टलाई अलिकति ठुलो बनाएँ, फन्ट साइजलाई मैले अलिकति ठुलो बनाएँ। ओके, अब हामी चाहिँ भ्यूमा जाने, हामीले 3D अब्जेक्ट बनाउनु पर्ने भएकोले सबभन्दा पहिला हामी भ्यूमा जाने। भ्यूमा गइसके पछाडि 3D ग्राफिकमा जानुस्। यसलाई क्लिक गरिसकेपछि एउटा नयाँ विन्डोज खुल्ने छ जसमा चाहिँ यहाँ 3D को लागि चाहिँ यो रेडले चाहिँ एक्स एक्सिस जनाउँछ भने यो ग्रीनले चाहिँ वाइ एक्सिस जनाउँछ अनि यहाँ चाहिँ ब्लूले चाहिँ के जनाउँछ जेड एक्सिस जनाउने छ। जसमा हामीले यसैको आधारमा हामीले इनपुटमा कसरी कुनै पोइन्टलाई राख्ने भनेर चाहिँ हामी त्यसैबाट हामीले बुझ्न सकिनेछ। सबभन्दा पहिला हामीले चाहिँ एउटा क्युब क्रिएसन गर्नुपर्ने भएकोले सम्पूर्ण सरहरूलाई मैले इनपुटमा जानुस् भने जस्तै इनपुटमा सबभन्दा पहिला जानुस्, इनपुटमा गएर एकचोटि क्लिक गर्नुस्। क्लिक गरिसकेपछि पोइन्ट ए क्रिएसन गर्न सकिनेछ। शिफ्ट अनि ए गरेपछि क्यापिटल ए अनि इक्वल साइन अनि ब्राकेट शिफ्ट र 9 मा हुन्छ नर्मल्ली, त्यसले दुईटै ब्राकेट आउँछ, क्लोज ब्राकेट पनि हुन्छ। अनि मैले के गरेँ ओरिजिनल पोइन्टलाई लिन कोसिस गर्दैछु। सबभन्दा पहिला ओरिजिनल पोइन्ट भनेको तीनवटै एक्सिसको ओरिजिनल पोइन्ट भनेको 0,0,0 र यसलाई इन्टर गरेँ। इन्टर गरिसकेपछि अल्जेब्रिक पार्टमा a इक्वल टु 0,0,0 आउँछ भने त्यसरी नै हाम्रो ग्राफिकमा पनि a भनेर यहाँ पोइन्ट a 0,0 आयो भने 3D मा पनि यसरी नै a पोइन्ट आएको छ। यहाँ हामीले 3D मा पनि देख्न सकिनेछ। अब यसरी नै हामीले चाहिँ एउटा क्युब बनाउनको लागि नर्मल्ली तीनवटा पोइन्ट क्रिएट गर्दाखेरि राम्रो हुन्छ। पोइन्ट क्रिएट गर्ने, मैले एउटा पोइन्ट क्रिएट गरेँ। अब अर्को पोइन्टको लागि मैले हजुरहरूलाई भने जसको लागि इनपुटमा फेरि जानुस्, क्यापिटल बी
इक्वल साइन म बिस्तारै जानेछु हजुरहरूले पनि गर्नुहुनेछ मेरो पछि पछि अनि ब्राकेट अब मैले चाहिँ यो x एक्सिस मा नै राख्दै छु हेर्नुस् यता 4, 0, 0 मैले चाहिँ b पोइन्टलाई चाहिँ 4, 0, 0 4, 0, 0 इन्टर गर्नुस् हाम्रो अल्जेब्रिक पार्टमा पनि आएको छ b = 4, 0, 0, 0 त्यसरी नै हाम्रो चाहिँ यहाँ चाहिँ हाम्रो 3D मा पनि b पोइन्ट आएको छ ग्राफिकमा पनि आउँछ यहाँ आएको होला मैले यसलाई अहिले आवश्यक छैन अब यसरी नै अर्को पोइन्टलाई पनि क्रिएट गर्दै छु अहिलेको जस्तै तपाईले c लेख्नुस् क्यापिटल C लेखिसकेपछि इक्वल साइन ब्राकेट राख्नुस् ब्राकेट पछाडी हामीले 4, 4, 0 हामीले चाहिँ तयारी गर्दै छौं 4, 0, 4, 0 गरौँ कि सर सी मा हेर्नुस् त 4, 4, 0 यहाँ पनि आएको छ हेर्नुस् त मैले सर हजुर यो हाम्रो x एक्सिस मा हजुर 3 को मात्रै पोइन्ट देखायो 4b चाहिँ बाहिर पर्यो के सर ग्राफिक मा के 3D मा सर 3D मा छ 3D मा तपाईले 3D लाई यसरी बढाउनुस् त ग्राफिक तिर ल्याउनुस् त यसरी ल्याउनुस् त हामीलाई ग्राफिक त्यति चाहिदैन तपाईले यसरी बढाउनुस् त नहीं सर यस या भयो सर थ्यांक यू सर यो तपाईले पोइन्ट देख्नु भए हुन्छ तर यो एक्सिस मा परेन भने पनि के फरक पर्दैन यो पोइन्टको आधारमा ठ्याक्कै त्यो एक्सिस मा देखिएको हुन्छ सर ओके अब यसरी नै अब यहाँनिर हामीले बुझ्नु पर्छ एउटा क्यूब बनाउँदै छौं हामी क्यूब बनाउनको लागि सबभन्दा पहिला तपाई अब इनपुट बक्समै जानुस् एकचोटी इनपुट बक्समा जानुस् र त्यहाँ टाइप लेख्नुस् त्यहाँ इनपुट बक्समा क्लिक गरिसकेपछि क्यूब भनेर टाइप गर्नुस् CUB क्यूब भन्नुस् त यो क्यूब लेखेपछि यहाँ चाहिँ तीनवटा पोइन्ट भएको आउँछ पोइन्ट र त्यो पोइन्ट तीनवटा भएकोलाई सिलेक्ट गर्नुस् मैले जस्तै अनि सिलेक्ट गरिसके पछाडी अब हजुरले फेरि यसलाई इन्टर गर्नुस् इन्टर गरिसके पछाडी हेर्नुस् त क्यूब अनि पोइन्ट आउँछ एउटा पोइन्ट लेख्नुस् A पोइन्ट अहिले हामीले क्रिएट गरेका छौं क्यापिटल A लेख्नुस् अनि ट्याब हान्नुस् ट्याब हानेपछि अर्को पोइन्ट सिलेक्ट हुन्छ अनि त्यसमा क्यापिटल B लेख्नुस् अनि ट्याब हान्नुस् अनि क्यापिटल C लेख्नुस् हामीले अघि क्रिएट गरेको पोइन्ट मैले यसरी C हान्ने बित्तिकै अटोमेटिक त्यहाँ चाहिँ 3D मा हेर्नुस् त एउटा क्यूब बनेको होला तपाईहरु पनि पक्कै बनेको छ अब इन्टर गर्नुस् इन्टर गरिसकेपछि बल्ल हाम्रो के हुन्छ त क्यूब चाहिँ फिक्स्ड भएको हुन्छ जसमा अल्जेब्रिक पार्टमा यो क्यूबलाई रिप्रेजेन्ट गर्ने आएको होला मेरोमा चाहिँ A = 64 भनेर आएको छ हजुरकोमा फरक हुन सक्छ यो फरक आउन नि सक्छ यसमा कुनै अप्ठ्यारो मान्नु पर्दैन तर हामीले चाहिँ क्यूब भनेको कुन चाहिँले रिप्रेजेन्ट गर्छ भनेर चाहिँ बुझिराख्नु पर्छ अब त्यसरी नै मैले यो क्यूबलाई चाहिँ अलिकति कलर चेन्ज गर्छु सर एकचोटी फेरि भन्दिनु न अलि बुझिएन सर फेरि भन्नु पर्यो सर त्यो ए बनेन हजुर सर क्यूब बनेन क्यूब चाहिँ बनेन म यसलाई डिलिट गरेर तर ए इक्वल टु ठीक छ सर मैले यसलाई डिलिट गरेर फेरि बनाए सर तपाईको पोइन्ट त बनाउनु भएन सर फेरि एकचोटी गर्दिनु तीनवटा पोइन्ट चाहिँ बनाउनु भयो हैन
हजुर सर त्यो भयो सर त्यो ल 3 वटा पोइन्ट हो भने मेरो मेरो यहाँ चाहिँ भइसक्यो। इन्टरनेट चाहिँ अप एन्ड डाउन भएको कारणले हजुरहरूले सुन्न गाह्रो भएको जस्तो लाग्यो मलाई। म बिस्तारै भन्नेछु, मेरो नेटमा अप एन्ड डाउन भइरहेछ। ओके, अब म बिस्तारै भन्छु। यहाँनिर इम्पोर्टेन्ट छ, अब तपाईँले क्युब लेख्नुहोस्, CUB क्युब टाइप गर्नुहोस् त। इनपुटमा गएर इनपुटमा जानुहोस् अनि क्रसर राख्नुहोस्, CUBE क्युब भनेर टाइप गरिसके पछाडि अब हाम्रो चाहिँ 3 वटा पोइन्ट भएकोलाई सिलेक्ट गर्नुहोस् क्रसरले। यसरी हामीले चाहिँ मैले 3 वटा पोइन्टलाई सिलेक्ट गरेँ, क्युब पोइन्ट पोइन्ट पोइन्ट। अब यसलाई इन्टर गर्नुहोस्, यसलाई इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि इनपुटमा गएर चाहिँ अब पोइन्ट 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 भनेर आउनेछ। एउटा पोइन्टमा चाहिँ के लेख्नुहोस्, क्यापिटल ए। अहिले हामीले बनाएको 3 वटा पोइन्ट क्यापिटल ए, अनि ट्याब हान्नुहोस्। ट्याब हानिसकेपछि सेकेन्ड पोइन्ट सिलेक्ट हुन्छ, अनि त्यसमा तपाईँले के गर्नुहोस्, क्यापिटल बी। अनि त्यस पछाडि के गर्नुहोस्, अर्को पोइन्टलाई सिलेक्ट गर्नुहोस्। अर्को पोइन्टमा क्यापिटल सी लेख्नुहोस्। यति लेखिसक्ने बित्तिकै हेर्नुहोस् न, 3D मा चाहिँ एउटा क्युब बनेको छ, जसमा तपाईले इन्टर गरिसकेपछि बल्ल अल्जेब्रिक पार्टमा चाहिँ a = 0 भनेर देखिनेछ र यहाँ चाहिँ क्युब देखिनेछ। अब यो क्युबमा हामीले चाहिँ यो विभिन्न एज भनेर आएको छ। यहाँ 6 कतिवटा एज हेर्नुहोस् त, एज भनेर कतिवटा एज देखाएको छ। अब हामीले चाहिँ यसलाई चाहिँ हटाउन पनि सकिनेछ। यसलाई हटाउनको लागि तपाईले सबभन्दा पहिला के गर्नुस् भन्दाखेरि यही क्युबमा गएर एकचोटि क्लिक गर्नुस्, राइट क्लिक गर्नुस्। राइट क्लिक गरिसके पछाडि यहाँ त सो लेबल गर्दिनुस्, फेरि राइट क्लिक गर्नुस्, सो लेबल गर्नुस्। मेरो चाहिँ के भयो, यसरी भएन भने तपाईले चाहिँ यसमा जानुस्, अल्जेब्रिक पार्टमा जानुस् र यहाँ ए लाई सिलेक्ट गर्नुस्, अनि राइट क्लिक गर्नुस्, अनि सो लेबल गर्दिनुस्। राइट क्लिक गर्नुस्, सो लेबल गर्दा किन गएन भनेर म हेर्दै छु। ऑब्जेक्ट हो सर, यहाँ चाहिँ सो ऑब्जेक्ट भएको छ। यसमा हटाउनलाई सो ऑब्जेक्ट होला सर। अब्जेक्टै हट्छ होला फेरि। ओके, सो अब्जेक्ट गरे, सो अब्जेक्ट हट्यो, फेरि सो गरे, सो अब्जेक्ट गरेपछि अब्जेक्टै हट्छ। सो लेबल पक्नुस्। ओके, अहिलेलाई यसरी नै छोडौँ, अहिलेलाई हेरौँ, अहिले पछाडि गरौँला यसलाई। यसलाई चाहिँ हामीले अब कलरलाई अलिकति चेन्ज गरौँ। यसलाई कलर चेन्ज गर्नको लागि चाहिँ हामी जुन चाहिँ अल्जेब्रिक पार्टमा जानुस्, एमा नै एकचोटि क्लिक गर्नुस्। क्लिक गर्ने पछाडि यहाँनिर त्योभन्दा अगाडि यहाँ 3D मा पनि एकचोटि क्लिक गर्नुपर्ने छ। 3D मा हामीले एकचोटि क्लिक गरिसकेपछि यहाँ कलर आउँछ। यो कलरलाई के गर्नुहोस् भन्दाखेरि हामीले चाहिँ मैले व्हाइटलाई राखेँ, व्हाइटलाई छानेर मैले यसलाई अलिकति डाइल्युट गरेँ, कलरलाई अलि पातलो बनाएँ, किनकि मैले यो चाहिँ पारदर्शी जस्तो देखाउँदैछु। यहाँ भित्र चाहिँ 3 वटा पिरामिड बनाउनु पर्ने भएकोले कलरलाई चाहिँ हामीले आफ्नो चोइसमा सिलेक्ट गर्न सकिनेछ। अब हामीले चाहिँ यो भित्र चाहिँ 3 वटा पिरामिड बनाउनु पर्ने भएकोले अब यहाँनिर ध्यान दिनुपर्छ। सबभन्दा पहिला हेर्नुस् त, बेसमा A पोइन्ट, B पोइन्ट, C पोइन्ट, D पोइन्ट छ। जहाँ चाहिँ ABC पोइन्ट छ भने यो ABC पोइन्टमा नै बेस बनाएर एउटा पिरामिड बनाउनु पर्छ, जसको भर्टेक्सलाई चाहिँ F मा ल्याउनु पर्छ। सुन्नुस् है, यहाँनिर अलिकति कन्फ्युज हुन सक्छ। के गर्ने भन्दाखेरि बेस त सेम बनाउनु छ हामीले। बेस हाम्रो चाहिँ यो क्युबको बेस पनि ABCD छ, जसमा हामीले के गर्नु पर्यो त एउटा पिरामिड ABCD बेस भएको र भर्टेक्स चाहिँ F भएको एउटा पिरामिड बनाउने, जसको लागि चाहिँ हामी इनपुट बक्समा जानुहोस्। इनपुट बक्समा जानुहोस्,
इनपुट बक्समा गएर के गर्नुहोस् सबभन्दा पहिला पिरामिड लेख्नुहोस् PYR मात्रै लेख्ने बित्तिकै हेर्नुहोस् त पिरामिड भनेर आउँछ PYR लेख्ने बित्तिकै टाइप्स गर्ने बित्तिकै अब तपाईले यो अन्तिमको पोइन्ट भएकोलाई सिलेक्ट गर्नुहोस् पोइन्ट भनेर भएकोलाई सिलेक्ट गर्नुहोस् यसलाई सिलेक्ट गरिसके पछाडि इन्टर गर्नुहोस् अब इन्टर गरिसकेपछि हामीले बेस चाहिँ के गर्नु छ ABCD अनि भर्टेक्स चाहिँ F बनाउनु छ त्यसकारणले तपाईले एउटा पोइन्ट चाहिँ क्यापिटल A शिफ्ट गर्नुहोस् क्यापिटल B सरी ठीक छ क्यापिटल B शिफ्ट गर्नुहोस् क्यापिटल C अनि त्यसरी नै हामीले चाहिँ क्यापिटल D अर्को एउटा पोइन्टमा लिनुस् क्यापिटल F र इन्टर गर्नुस् पक्कै एउटा 3D मा चाहिँ पिरामिड बनेको छ एक्सक्युज मी सर ACD लेख्नी सर हजुर सर त्यो पहिला पिरामिड भनेर टाइप गर्नुस् PY यसरी हेर्नुस् त PYR भन्ने त्यसपछि सर यहाँ चाहिँ पहिला सुन्नुस् है PYR भन्ने बित्तिकै तपाईले त्यो पोइन्ट अनि डट भएकोलाई सिलेक्ट गर्नुहोस् पहिला अनि त्यस पछाडि एउटा पोइन्टमा के लेख्नुहोस् A पोइन्ट लेख्नुहोस् अर्को पोइन्टमा के लेख्नुहोस् B पोइन्ट लेख्नुहोस् अर्को पोइन्टमा C अर्को पोइन्टमा E र अर्को पोइन्ट भर्टेक्समा के लेख्नुहोस् F लेख्नुहोस् ओके भएछ भयो सर भयो ओके गुड अब यसरी नै अब हामीले अर्को पनि पिरामिड बनाउनु छ अर्को पिरामिड हामीले चाहिँ कसरी बनाउन सकेला भनेर हेर्नु पर्यो हामीले यसरी घुमाएर हेर्नुस् अब एउटा पिरामिड फेरि के गर्न सकिन्छ भन्दाखेरि अब यसो हेर्दाखेरि चाहिँ कतारी बनाउने त अब हामी यो हामी फ्री ह्यान्ड बनाउँदै छौं है सर हामी एकदम फ्रीली यो लेखेर हैन कि अटोमेटिकली अब एउटा क्रिएट गर्ने हो खास चाहिँ यो जियोजेब्रा भनेको यो फ्री ह्यान्ड जस्तै हो हामी आफैले अनेक कुराहरु क्रिएट गर्न सकिनेछ हामी आफूले आइडिया डेभलप भए पछाडी स्वतः नै अटोमेटिक आफूलाई पनि आइडिया डेभलप हुँदै जानेछ जसरी हामीले चाहिँ म्याथमेटिक्स बोर्डमा गर्दाखेरि क्वेशन देख्न पाएन हामीसँग आइडिया आउँछ जब यो प्र्याक्टिस हुँदै गए पछाडी त्यो जियो बोर्डमा पनि त्यस्तै प्रकारको आफैले आइडिया डेभलप हुँदै जान्छ जस्तै अब यहाँ हेर्ने हो भने अब मैले चाहिँ कहाँबाट चाहिँ यसलाई मैले बनाऊ भनेर हेर्दै छु अब एउटा पिरामिड यसरी बनेको छ भने अर्को पिरामिडलाई मैले CDHG हेर्नुस् है त CDHG लाई बेस बनाइदिए भने CDHG लाई बेस बनाए भने र भर्टेक्सलाई F बनाएपछि अर्को एउटा पिरामिड पनि यहाँ ओभरल्याप हुनेछ पक्कै ओभरल्याप भन्नाले यहाँ चाहिँ जोडिने छ जसमा चाहिँ अब मैले अर्को पिरामिड पनि बनाउनु पर्ने भयो अब पिरामिड भनेर टाइप गर्नुस् पहिला PYR ऐको जस्तै अनि त्यही ऐको जस्तै पोइन्ट भएकोलाई लिनुस् अनि एउटा पोइन्ट C अर्को पोइन्ट यो पोइन्ट भन्ने बित्तिकै सबै क्यापिटलमा हुन्छ पोइन्ट D पोइन्ट H पोइन्ट G अर्को ट्याब हानिसके पछाडी नि ऐको भर्टेक्स F मै लैजानु पर्छ किनभने भर्टेक्स त एकै ठाउँबाट जोड्नु पर्यो यसमा भर्टेक्स पोइन्ट F इन्टर गर्नुस् पक्कै पनि अर्को एउटा CDHGF CDHGF मैले देखाउँदै छु यहाँ CDHGF
अब यसमा चाहिँ हामीले कलरलाई चेन्ज गरिदियो भने अझ देखिन्छ। यहाँनिर तपाईँले मेरो चाहिँ सी भनेर अल्जेब्रिक पार्टमा क्रिएट भएको छ, स्मल सी। अब मैले यसलाई सिलेक्ट गरेँ, यहाँ कलरलाई चेन्ज गरेँ, मैले कलरलाई यो कलरलाई राखेँ। हजुरहरूको आफ्नो स्वेच्छाले कलर राख्न सक्नुहुनेछ। अब कलर राखिसके पछाडि हेर्नुहोस् त, यहाँ दुईवटा पिरामिड चाहिँ टक्क मिलेर बसेको जस्तो देखिसक्यो। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि अब यो मैले अहिलेको जस्तै पिरामिडलाई चाहिँ घुमाउनु छ, रोटेट गर्नु छ। रोटेट गर्नुपर्ने भएकोले यहाँनिर अलिकति बुझ्नुपर्छ। मैले रोटेट गर्ने कसरी रोटेट गर्ने, अब यो त दुईटा पिरामिड जोडिएको छ, यसलाई रोटेट गर्न सकिने भयो। अब यहाँ रोटेट कसरी गर्ने भनेर हामीले आइडिया डेभलप गर्नुपर्छ। अब रोटेट गर्नको लागि एउटा स्लाइडर खोल्नै बनाउनै पर्छ। यो स्लाइडर बनाउनको लागि मैले हिजो अस्ति पनि स्लाइडर बनाएको छु, तपाईँलाई बनाएर देखाएको छु र हजुरहरूले पनि बनाउनु भएको छ। जसमा स्लाइडरको लागि सबभन्दा पहिला तपाईँले यो ग्राफिकमा गएर एकचोटि क्लिक गर्नुहोस्। ग्राफिकमा गएर क्लिक गरिसके पछाडि यो यहाँ हेर्नुहोस् त, यो जुन चाहिँ टुल बारमा चाहिँ यहाँ चाहिँ स्लाइडर भनेर आउनेछ। यो स्लाइडरमा गएर एकचोटि क्लिक गर्नुहोस्। स्लाइडरमा क्लिक गरिसके पछाडि फेरि हामीले चाहिँ स्लाइडरलाई चाहिँ सिलेक्ट गर्नुहोस्। स्लाइडरलाई सिलेक्ट गरिसके पछाडि फेरि ग्राफिकमा गएर एकचोटि क्लिक गर्नुहोस् र एउटा यस्तो डायलग बक्स आउनेछ जसमा चाहिँ हामीले एंगल बनाउनु पर्ने भएकोले तपाईले चाहिँ एंगललाई सिलेक्ट गर्नुहोस्। एंगललाई सिलेक्ट फेरि है त सर, यसलाई डिलिट गरे। ओके, पहिला ग्राफिकमा क्लिक गर्नुहोस्। पहिला ग्राफिकमा क्लिक गरिसकेपछि यहाँनिर स्लाइडर आउनेछ, हेर्नुहोस् त, देख्नु भएछ। अब यो स्लाइडरमा तपाईले चाहिँ क्लिक गर्नुहोस्। स्लाइडरमा क्लिक गरिसकेपछि फेरि यो स्लाइडरलाई सिलेक्ट गर्नुहोस्। यो स्लाइडरलाई सिलेक्ट गर्नुहोस्। स्लाइडरलाई सिलेक्ट गरिसकेपछि यो क्रसर चाहिँ ग्राफिकमा लगेर फेरि एकचोटि क्लिक गर्नुहोस्। जब क्लिक गरिसके पछाडि तपाईको एउटा डायलग बक्स आउँछ। त्यो डायलग बक्समा हामीले चाहिँ एंगल, एउटा एंगलको स्लाइडर बनाउनु छ, त्यसकारणले मैले एंगल सिलेक्ट गरेँ। एंगलमा क्लिक गर्नुहोस्। एंगल क्लिक गरिसकेपछि यो नेम भन्ने ठाउँमा अल्फा भनेर अटोमेटिक आउने छ। त्यो अल्फालाई यतिकै छोड्दिनुस्। अब के गर्नु छ, मिनिमममा 0 डिग्री ठीक छ, अनि म्याक्सिमममा गएर हामीले 90 डिग्री मात्रै रोटेट गर्नुपर्ने भएकोले यो हाम्रो टाइम 10 मिनेट अझै बाँकी छ भनेको छ। हामी यो चाहिँ आज लामो छ, यो हामी यो पुरै क्लास यसैमा हामी दुईटै क्लासमा हामी यसलाई भ्याउन कोसिस गर्नेछौँ। सरी, मैले स्लाइडर बनाएँ। स्लाइडरमा ओके, एंगललाई लिएँ। ल हेर्नुहोस् त, मिनिमममा 0 डिग्री लेख्नुहोस्। म्याक्सिमममा गएर तपाईले यो डिग्रीलाई नहटाइकिन, है डिग्रीलाई हटाउनु भयो भने बिग्रन्छ। फेरि डिग्री नहटाइकिन तपाईले के गर्नुहोस्, 90 लेख्नुहोस्। 6 र 3 लाई हटाएर स्लाइडर लेख्नुहोस्। सर त्यहाँ गरेपछि सर आइरहेको छैन सर। हजुर, त्यो स्लाइडरमा गरे सर, राइट बटन क्लिक गरे सर। हजुर, अनि त्यसपछि सर, अनि त्यसपछि ग्राफिकमा एकचोटि क्लिक गर्नुहोस् त सर, क्रसर लगाएर। हजुर सर, आयो सर। आयो है त। ल हेर्नुहोस् त, अब आयो भने अनि एंगललाई सिलेक्ट गर्नुहोस्। हजुर सर, मैले जस्तै एंगलमा हजुर अल्फा छोड्दिनुस्। अब मिनिमम पनि छोड्दिनुस्। म्याक्सिमममा यो डिग्री नहट्ने गरेर चाहिँ यो 3, 6 लाई हटाएर 9 लेख्नुहोस्। अनि इन्क्रिमेन्टमा 1 डिग्री नै छोड्दिनुस् र यसलाई ओके गरिदिनुस्। अब एउटा स्लाइडर बन्यो। यहाँ ग्राफिकमा स्लाइडर देखिनेछ यसरी, यो स्लाइडर बनेको छ। ओके, अब स्लाइडर बनाइसके पछाडि अब हामीले मैले फेरि यो चाहिँ माउस चाहिँ यो मुभमा लगेर क्लिक नगरेकोले फेरि यही डायलग बक्स रिपिट भएको छ। त्यसकारणले प्रायः हामी कुनै पनि काम गर्दाखेरि चाहिँ अब सबभन्दा पहिला हाम्रो क्रसरलाई, माउसलाई चाहिँ मुभमा लगेर क्लिक गरिसकेपछि फेरि त्यो रिपिट हुने छैन। यो धेरै झमेला भइरहन्छ हामीले नयाँ नयाँमा हामीले सिक्दाखेरि।
अब यसमा चाहिँ मैले फेरि क्लिक गर्दा त्यो आउँदैन किन भन्दा मुभमा मैले माउसलाई क्लिक गरिसकेको छु। अब यसरी नै मैले यो पछाडि बनाएको क्युब सरी पिरामिड छ, त्यो पिरामिडलाई मैले के गर्दैछु भन्दाखेरि मैले पिरामिडलाई चाहिँ मुभ गर्दैछु। मुभ गर्नको लागि सबभन्दा पहिला CD भन्ने ठाउँमा CD भन्ने लाइन सेगमेन्ट ड्रा गर्नुपर्छ। CD जसको लागि चाहिँ सबभन्दा पहिला तपाईले इनपुटमा जानुहोस्। इनपुटमा गएर के गर्नुहोस्, सेगमेन्ट, हामीले सेगमेन्ट माथिबाट टुलबारबाट ल्याउन नि सकिन्छ, तर तल इनपुटबाट जान नि सकिन्छ। मैले चाहिँ अब इनपुटबाट गएँ है त, सेगमेन्ट SEG सेगमेन्ट भन्ने बित्तिकै हेर्नुहोस् त पोइन्ट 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 SEG मात्रै टाइप गर्ने बित्तिकै त्यहाँ पोइन्ट पोइन्ट भनेर आउँछ। त्यसलाई नै दुईटा पोइन्ट भएकोलाई सिलेक्ट गर्नुहोस्, जहाँ चाहिँ एउटा पोइन्टमा के लेख्नुहोस् C क्यापिटल C लेख्नुहोस्, अर्को पोइन्टमा क्यापिटल D लेख्नुहोस् र यसलाई चाहिँ के गर्नुहोस् इन्टर गरिदिनुहोस्। अब यहाँ चाहिँ पक्कै CD मा के भएको छ त एउटा सेगमेन्ट लाइन सेगमेन्ट बनेको छ, त्यसलाई चाहिँ तपाईले F सम्झिरहनुहोस्। यो F हो भनेर सम्झिनुहोस्, यो लाइन सेगमेन्ट F छ CD मा। ओके F भनेर सम्झिनुहोस्। अब हामीले चाहिँ यसलाई रोटेट गर्नु छ। यो रोटेट गर्नुपर्ने भएकोले अब यहाँनिर अलिकति ख्याल गर्नुपर्छ। यहाँनिर अलिकति तपाईहरुले धेरैजना सुरुमा चाहिँ अल्मलिन सकिन्छ, तर एकचोटि प्र्याक्टिस भइसकेपछि अल्मलिँदैन। अब यहाँनिर हामीले चाहिँ यसलाई रोटेट गर्नुपर्ने भएकोले सबभन्दा पहिला इनपुट बक्समै जानुहोस्। इनपुट बक्समै गएर ROT मात्रै लेख्नुहोस्, सरी ROT मात्रै लेख्नुहोस् त। ROT लेख्ने बित्तिकै त्यहाँ चाहिँ विभिन्न अप्सन आउनेछ। त्यो अप्सनमा मध्ये तपाईले अब्जेक्ट एंगल पोइन्ट मैले सिलेक्ट गरेको छु। अब्जेक्ट एंगल पोइन्टलाई चाहिँ तपाई हामीले सिलेक्ट गर्नुस्। अब्जेक्ट एंगल पोइन्ट तीनवटा अब्जेक्ट एंगल पोइन्ट भएलाई सिलेक्ट गर्नुस्। अब्जेक्ट भन्ने ठाउँमा तपाईले के गर्नुस् भन्दाखेरि अहिले हामीले CD लाइन बनाएको छौं। त्यो CD लाइन F मेरोमा स्मल f भनेर क्रिएट भएको छ, हजुरहरुको पनि पक्कै स्मल f भएको छ भने त्यसलाई चाहिँ अब्जेक्टमा स्मल f राख्दिनुस् अनि ट्याब हान्नुस्। एंगलमा अहिले हामीले चाहिँ अल्फा क्रिएट गरेका थियौं स्लाइडर, त्यो अल्फा राख्नुपर्छ। अल्फा राख्नको लागि अलिकति ध्यान दिनुपर्छ। हामीले चाहिँ यो इनपुट बक्सको राइट साइडमा जानुस् त। यहाँ राइट साइडमा जाँदाखेरि चाहिँ अल्फा देख्नु हुनेछ। त्यो अल्फालाई तपाईले क्लिक गर्नुस् अनि यस्तो प्रकारको बक्स आउनेछ। यहाँ विभिन्न साइन छ, त्यो मध्ये तपाईले के गर्नुस् एउटा अल्फा एंगल चुज गर्नुस्, किनभने हामीले अल्फा स्लाइडर बनाइया छ। यसलाई अल्फा सिलेक्ट गरिसकेपछि यहाँ अटोमेटिक अल्फा आउनेछ अनि ट्याब गर्नुस्। ट्याब गरिसके पछाडी हामीले चाहिँ कुन चाहिँ अब्जेक्टलाई चाहिँ हामीले स्लाइड बनाएका छौं, यसलाई चाहिँ स्लाइड गर्दै छौं, त्यसलाई अलिकति ध्यान दिनुपर्छ। जसको लागि चाहिँ सबभन्दा पहिला हामीले एबीसीडी पक्नुस् है त, मैले बिर्सिएको है के हो अब्जेक्ट C is equals 21 C चाहिँ होला सर। मैले पहिला अब्जेक्ट छान्नु पर्ने, मैले चाहिँ f छाने भनेपछि f चाहिँ के छ, f चाहिँ मैले अब्जेक्ट छान्नु पर्ने थियो। के हुँदो रहेछ मैले ट्राई गरेँ त, नभए फेरि गर्ने भए। अब्जेक्ट छान्नु पर्ने ठाउँमा मैले चाहिँ उ राखेको रहेछु। अब्जेक्ट चाहिँ के छ हाम्रो C अब्जेक्ट छ, पक्नुस् है एकचोटि म हेरेँ नि स्मल c होला सर। ओके यहाँनिर अलिकति मैले उल्टो गरेछु। अहिले मैले अब्जेक्ट छान्ने ठाउँमा चाहिँ यो लाइन सेगमेन्ट छानेछु, फेरि मैले रिपिट गरेँ है त। ओके सबभन्दा पहिला इनपुटमा जाउँ। इनपुटमा जाउँ, मैले रिपिट गरेँ सर। अहिलेको त्यसलाई डिलिट, त्यसलाई हटाउनुस् त। मैले सबभन्दा पहिला पिरामिडलाई छान्नु पर्ने ठाउँमा मैले चाहिँ लाइन सेगमेन्टलाई छानेछु। ओके के लेख्नुस्, रोटेसन ROT लेख्नुस् अनि तीनवटा भएकोलाई सिलेक्ट गर्नुस्। अब्जेक्ट एंगल पोइन्ट अनि त्यसपछि अब्जेक्टमा चाहिँ हामीले कुन अब्जेक्टलाई चाहिँ रोटेट गर्ने त्यो राख्नुपर्छ।
त्यो अब्जेक्ट भनेको के छ भन्दा हाम्रो चाहिँ यो पिरामिड हो। पिरामिड चाहिँ हाम्रो पछाडि बनाएको पिरामिड यहाँ स्मल सी छ। स्मल सी लाई टाइप गर्नुस् अनि ट्याब हान्नुस्। एंगलमा अल्फा अहिलेको जस्तै अल्फा लिएर आउनुस्। अल्फा लिएर आए हुनु पर्ने हजुर सर। अल्फा लिएर आए अल्फा हुनु पर्ने हजुर सर। CAF हुनु पर्ने हैन सर? हो सर। सी अल्फा अनि एफ अनि ट्याब हान्नुस् अनि स्मल एफ। सी अल्फा स्मल एफ हैन सर? सी अल्फा स्मल एफ हो। पहिला अब्जेक्ट त्यसपछि एंगल अनि बल्ल सेगमेन्ट। मैले चाहिँ अहिले उल्टो गरेको छु त्यस कारणले। अब त्यसलाई पोइन्ट वाला होइन नि लिने सर हामीले। हजुर रोटेट पछि त्यो अघिको वाला होइन हामीले सिलेक्ट गर्ने। रोटेट पछाडी तपाईले पिरामिडलाई छान्नुस्। स्मल सी होइन अब्जेक्ट एंगल अनि पोइन्ट होइन छान्ने पहिला फर्स्टमा। लाइन सेगमेन्ट पनि लिन्छ म्याडम। ए पोइन्ट लाइन सेगमेन्ट लिन्छ ए पोइन्टको ठाउँमा एफ हान्नु हुन्छ। पोइन्टको ठाउँमा यहाँ चाहिँ मेरो चाहिँ पोइन्टको ठाउँमा एफ आएको छ। स्मल एफ लाइन सेगमेन्ट। हजुर यह भनेको त तपाईको बेस अनुसार हो नि सर? ठिक छ। यसलाई इन्टर गर्नुस् त। अब देखिहालिन्छ। हेर्नुस् न इन्टर गर्नुस्। इन्टर गरेर अब तपाईले इन्टर गरिसके पछाडी हेर्नुस् त यो अल्फालाई यो जुन चाहिँ घुमाउनुस् न रोटेट गरे स्क्वायर बेस भएर सर 4 हो। पेन्टागन बेस भयो भने 5 हुन्छ। ट्रायंगल बेसमा 3 हैन सर? हो सर। यफको भ्यालु चाहिँ हो त्यही हुनु पर्ने। एकदम करेक्ट सर। यसरी दुईवटा पिरामिड बनाइसके पछाडी अब हामीले एउटा पिरामिडलाई चाहिँ के गर्न सकिनेछ, हाइड गर्न सकिनेछ, जसमा यो सी भन्नेलाई चाहिँ मैले हाइड गरेँ। हाइड गर्ने बित्तिकै आयो त यो मैले चाहिँ रोटेट गरेको पिरामिड मात्रै देखिनेछ। अब त्यसरी नै अर्को हामीले पिरामिड क्रिएट गर्न सकिनेछ। अर्को पिरामिडको लागि चाहिँ सबभन्दा पहिला पिरामिडको लागि टाइप गर्ने PYR गर्ने बित्तिकै हाम्रो चाहिँ यो पोइन्ट भएकोलाई सिलेक्ट गर्ने, जसमा चाहिँ पोइन्ट A, पोइन्ट D, पोइन्ट H, पोइन्ट E, पोइन्ट F इन्टर गर्ने। अब यसमा चाहिँ यसलाई कलर चेन्ज गर्न सकिनेछ। यसमा कलर चेन्ज गर्न सकिनेछ। यसलाई कलरमा चेन्ज गर्ने र यसलाई चाहिँ मैले येलो कलर राखेँ। अब यसलाई मैले चाहिँ रोटेसन गर्नु छ, जसमा चाहिँ AD लाइन सेगमेन्ट बनाउनु पर्ने हुन्छ। AD सेगमेन्ट टाइप गर्ने, दुईटा पोइन्ट लिने, AD इन्टर गर्ने। इन्टर गरिसके पछाडि हाम्रो AD लाइन सेगमेन्ट आएको छ, जसमा चाहिँ अब हामीले यसमा रोटेट गर्नुपर्छ। ROT रोटेट गर्ने बित्तिकै हामीले चाहिँ अब्जेक्टमा चाहिँ कुन चाहिँ छ भन्दाखेरि D, अब्जेक्ट एंगलमा अल्फा, पोइन्टमा चाहिँ G इन्टर गर्ने र हामीले चाहिँ यो पहिलाको पिरामिडलाई चाहिँ हाइड गरिदिने। अब यसमा के गर्न सक्यो त हामीले यसरी उल्टो मुभ गरेको देखियो। अब यसको लागि चाहिँ हाम्रो उल्टो मुभ गरेको छ भने अब हामीले चाहिँ यसलाई के गर्न सकिनेछ, यो अल्फा एंगललाई चाहिँ माइनस बनाउन सकिनेछ। मैले यसलाई फेरि डबल क्लिक गरेँ र अल्फा भन्नेलाई चाहिँ माइनस टाइप गरेँ र ओके गरिदिएँ। यसलाई चाहिँ फेरि हेरौँ यसरी आउनेछ। यसरी चाहिँ हाम्रो टाइप हुनेछ। अवश्य नै अब यसमा विभिन्न प्रकारका लेभललाई हटाउनको लागि कन्ट्रोल A गरेर चाहिँ हामीले सिलेक्ट गरेर लेभलमा सो लेभल गरिदिने, फेरि सो लेभल गरिदियो भने त्यो लेभलहरू हट्नेछ। त्यसरी नै हामीले
हामीले एक्सिसहरुलाई हटाउनु पर्यो भने यसमा क्लिक गर्ने, यसमा क्लिक गर्ने, यसमा क्लिक गर्ने, एक्सिस पनि हटेको छ। जुन तीनवटा पिरामिडलाई जोडेर एउटा क्यूब बनाउन सकियो। यसको रिलेसनबाट विद्यार्थी भाइ बहिनीहरुलाई भोल्युम अफ द पिरामिडको बारेमा इजिली बुझाउन सकिनेछ। एउटा टेक्स्ट लेखौं, जस्तै टेक्स्टको लागि मैले सबभन्दा पहिला 3D मा क्लिक गरे, एबीसी भन्नेमा क्लिक गरे, त्यसपछि यहाँ क्लिक गरिसकेपछि एउटा टेक्स्ट लेखौं, जस्तै एउटा टाइटल राख्न सकिनेछ, भोल्युम अफ क्यूब, भोल्युम अफ क्यूब इक्वल टु 3 टाइम्स सिम्बलमा 3 टाइम्स भोल्युम अफ पिरामिड भनेर टाइप गर्न सकिनेछ र यसलाई ओके गर्न सकिनेछ। यसलाई चाहिँ आफूलाई आवश्यकता राख्न सकिनेछ। यसलाई चाहिँ हामीले चाहिँ कलर बनाउन सकिनेछ, यसलाई लार्ज बनाउन सकिनेछ, यसलाई स्मलबाट मिडियममा लान सकिनेछ। भोल्युम अफ द क्यूब इक्वल टु 3 टाइम्स भोल्युम अफ द पिरामिड हुन्छ यसको रिलेसन भनेर देखाउन सकिनेछ। ओके, थ्यांक यू भेरी मच।